तत्कालीन प्रधानमन्त्री लाउनु पर्छ, तत्कालीन के अरे आपूर्ति मन्त्री लाउनु पर्छ, संविधानले त्यो व्यवस्था गरे। हिजो के अरे आयो नि त्यो राम्रो गरेको, यो भनेको पञ्चायतको जनता होइन हजुर, यो बहुदलकालको पनि जनता होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जनता हो। त्यस कारण भन्छ यो सरकार तिमीले लकडाउन गर्यौ, रोजीरोटी पनि दिएनौ, खाना त दिउ, खाद्य सम्प्रभुताको हक छ क्या संविधान, उनले मुद्दा हाल्यो भने नि सरकारले मुद्दा लाग्छ। तपाईँले के छ भने पोस्टमार्टम गर्छन् हामी, कोरोना भाइरसले मरेको रहेछ भने त ठिकै छ पोस्टमार्टम गर्नु, यो करेन्ट लागेर मरेको छ ठिकै छ, पानी डुबेर मरेको ठिकै छ, एक्सिडेन्ट भएर मरेको छ भने ठिकै छ, तपाईँ खान नपाएर मरेको छ भने हत्करी प्रधानमन्त्री लाउनु पर्छ। तपाईँले लकडाउन गरेको खान नपाएर मरो, हत्करी प्रधानमन्त्री लाउनु पर्छ, हत्करी के अरे आपूर्ति मन्त्री लाउनु पर्छ, संविधानले त्यो व्यवस्था गरे। अहिले हुँदा हुँदा त के भन्थ्यो, यो सबै व्यवस्था के छ भने सङ्घीय सरकार पूर्ण सरकारले गर्दैन, पठाएको बजेटबाट खर्च गर्दै गर, आएको बजेट के छ पुल बनाउनु, आएको बजेट के छ बाटो बनाउनु, आएको बजेट के छ अस्पताल बनाउनु, यो सबै कुरा र तिमी कहीँबाट के व्यवस्था गर, पैसा त आयो होला नि भन्दैन, पैसा आएको के छ त्यसैबाट गर्दै जाने, पैसा आएको के छ प्रदेशबाट 15 लाख रुपियाँ आएको छ, एक पटकमा हाम्रो 1 करोड 4 लाख 50 हजारको बिलिङ, कोरोना 100 बेडको छ 10 वटा पिटी ल्याएर बाँड्नु भएको छ, मान्नु त्यो पनि लडाइँ गर्छ, त्यसपछि के अरे बिहार भाइको आरडिटी चेक भनेको त्यसले के छ भने हुँदैन, यो के अरे यो कोरोना के हो होइन भनेर त्यसको लागि स्वास्थ्य टेस्ट गर्नुपर्छ, घाँटीमा छिराएर त्यो के छ भने त्यो के अरे झोल पदार्थ के हुन्छ थुक्पा सर लिएर त्यो के अरे परीक्षण गरेर पठाउने हो, अहिले के अरे 74 जना मान्छे पुगो, के गरेको केही त गरेन प्रदेश सरकार र सङ्घीय सरकारले, मैले सम्पर्क गरेँ अस्ति के अरे सामाजिक विकास मन्त्री जीवन घिमिरेले, सामान आएको 1 लाख, स्वास्थ्य मन्त्री ढकालजीको केले उठायो, हेर्नु म मन्त्रीलाई दिन्छु म गराउँछु फोन भनेर भन्नु बैठकमा व्यस्त हुनुहुन्छ, उहाँले भन्नुभयो सामान गएको प्रदेशमा, प्रदेशले गर्न आएको गयो बिपी क्याम्पमा गए कोशी अस्पतालमा, अब त्यहाँ गयो त भन्दाखेरि धरानले लग्यो होला, ग्रेटरमा आयो त उसको के पहुँच्छ ग्रेटर उपमहाडमा लग्यो होला, हामीले त पाएन त्यो के टुस, त्यो इक्विपमेन्ट नभएपछि के अरे हामीले गर्न पाएको छैन, फेरि के भन्छन् भन्दाखेरि अब हेर्नु गर्ने त्यो टुल्स दिन नसक्ने भइसकेपछि बहाना के छ, हामीले त 74 जनाको गर्छौँ साफ पनि के भएको होला, त्यो 74 गरेर त होइन नि त अङ्ग्रेजन 50% 50 भने त तपाईँको 37 भयो, त 30-35 जनाको चाहिँ इन्सिडेन्टमा पठाउनु हुन्छ, उसँग छैन नि त, नभएपछि त कटौती गर्नु पऱ्यो नि त, यहाँ पेपर आवाला रिसोर्स छ मिडियाले, अनि क्वारेन्टाइनमा राखेर साफ टेस्ट खोइ गराएको 13 बजे पठाइदियो टुल्स नै गर्नु हो, एनटिभीले के गर्यो, एनटिभीमा किन गयो ती जनता भन्दाखेरि पहिला पनि हामीले त्यो विवरण ल्याउने कुरामा ढिलो गऱ्यौँ, विवरण ढिलो गर्दाखेरि त्यतिखेर पनि उनी एनटिभीमा गएका थिएँ, एनटिभीमा गएपछि र एनडिएले भाइरल गरिदिएपछि भोलिपल्टै चामल आउँछ भन्ने बुझाइछ त्यो त न मैले पनि बेलुका यसो फेसबुक हेरेछु भाइरल छ, भाइरल त्यो योजनाबद्ध छ हेर्नु त्यसको, त्यसलाई काउन्टर दिनाले के छ तातिर जनता भोकै सडकमा कुरो बुझ्दैन, कुरो बुझ्दैन, कुरो ढिलो बुझ्छु नि, गएर मैले के त अहिले भाइरल गरेँ, मलाई सोध्नु हुँदैन एनटिभी हानिएर गएँ एनटिभी, अहिले मेरो अवतार कतैले बाबा उहाँ आउनुभयो आफी चाहिँ मैले के भने त्यो कति हुन्छ सङ्ख्या प्रमाणित गर्ने उहाँको आएको अनुमोदन गराउँला के गर्ला, तपाईँ के अरे ती के अरे बस्तीमा चाहिँ लगेर चामल दाल नुन तेल 30 केजी भनेको चाहिँ हामीले दिएको चाहिँ कटाइदिएर 3 केजी भनेको छ त्यो कटाइदिएर 2 लिटर भनेको छ त्यसमा गएको कटाइदिएर हामीले गर्नु भने हो नि, कसरी गर्ने भनेर अनुमोदमा पर्नु भयो भने सबै कुरो चाहिँ के अरे मेयरले रिस उठाउने, अब तपाईँहरू कति पठाउनुहुन्छ म यहाँ भन्छु निर्णय गरौँला के गर्नु ती पनि उठाउनु होला, जति तपाईँहरूको बिउ आउँछ पठाउनु 75% के छ र हाम्रो जुन हुन्छ त्यसको कस्ट त्यसको गरिदिनु, जनपति नलिउँ समस्या आउँछ,